गाइज सम्पूर्णमा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ प्रान्सी डिजिटल क्रिएसन र हामी अहिले होलीको लोला समात्ने गेम खेलिरहेका छौँ। कृपया यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, साथै सब्स्क्राइब गर्न नबिर्सनु। गाइज मैले यो लोला चाहिँ मेरो छोरालाई फाल्दैछु यो क्याच गर्नलाई। उसले क्याच गर्न सक्छ कि सक्दैन है त, लु हेरौँ। ल मामुले चाहिँ यो लोला फाल्दै छिन्, अब छोराले समाउन सक्छ कि सक्दैन है त। ल क्याच समाते। अब मामुको पालो। अब यो लोला बाबुले क्याच गरिसक्यो, अब मामुको पालो छ है त। ल फाल्दियो, मामुलाई फाल्दियो। गाइस अब यो चाहिँ मेरो पालो आयो, मैले छोराले फाल्दैछु है त। ल पढ्न ल्याएर क्याच है, क्याच। यस!